निर्वाचन समाप्त भएपछि मात्रै संविधान संशोधनको विषयमा कुरा गरौँला भन्ने कुरा पहिले भएको थियो अहिले फेरि एकाएक कसरी कुरा परिवर्तन भयो भन्ने कुरा पनि हामीले राख्यौँ अब उहाँहरूले अहिले त्यो स्थिति त्यस्तो बन्यो भन्नुभयो स्थिति त्यस्तो बन्या हो भने अहिले संविधान संशोधनको जुन कुराहरू छ ती विषयहरूमा हामी राष्ट्रिय हित हाम्रो स्वाधीनता हाम्रो सामाजिक सद्भाव नेपालको समग्र एकतामाथि आघात पर्ने कुरा हामी कुनै कुरा मान्न सक्दैनौँ भन्ने कुरा हामीले राख्यौँ उहाँहरूले दुई तिनवटा विकल्पहरू अगाडि सार्नुभएको थियो यसमा सहमति खोज्ने वा मतदानमा जाने वा अहिलेको विषयलाई थाती राखेर पछि जाने गर्ने भन्ने जुन प्रसङ्ग ल्याउनु भएको थियो त्यसमा हामीले के भन्यौँ भने पहिले पनि हाम्रो बिचमा यो विषयलाई निर्वाचनपछि लैजाउँ भन्ने सहमति नै भएको हो अहिले पनि अब निर्वाचन सम्पन्न गरेर त्यसपछि हामीले कुरा गर्नु उचित हुन्छ किनभने यस बिचमा हाम्रा कतिपय असमझदारीहरू पनि छन् कटुताहरू पनि छन् त्यसलाई हटाउँ र नेकपा एमाले जहिले पनि देशको हितको लागि एउटा सहमति गरेर अगाडि जाने कुरामा हामी तयारै छ हामीले पहिले पनि सहमतिमा स्वरबुन्दी लगायतका सहमतिमा पनि हामीले त्यही गरेका हौँ त्यसमा हामी तयारै छौँ तर सहमति बिना यदि सत्तापक्षले एकतर्फी रूपमा अगाडि बढ्न खोज्यो भने हाम्रो त्यसमा सहमति हुँदैन र नेपालको राष्ट्रिय हितमा कुनै पनि प्रकारले आघात पार्ने हाम्रो सामाजिक सद्भाव हाम्रो राष्ट्रिय एकता अखण्डतामा प्रतिकूल प्रभाव पार्ने कुरालाई पनि नेकपा एमाले मान्न सक्दैन भन्ने कुरा हामीले भन्यौँ तेस्रो चरणको निर्वाचन असोज 2 गते छ 2 नम्बरको त्यो गराउनेको लागि पनि र त्योभन्दा पहिले राज्यपाललाई पनि राष्ट्रिय जनता पार्टीलाई पनि निर्वाचनमा सहभागी गराउनको लागि केही राजनीतिक वातावरण अनुकूल बनाउने विकास गर्ने भन्ने सन्दर्भमा छलफल भएको हो जो प्रमुख रूपमा हामीले यो संविधान संशोधनको जुन विषय संसदमा छ त्यसमा त्यसलाई पारित गराइदिनको लागि हामीले सहयोग माग गऱ्यौँ त्यो मानिसहरूसँग अब अहिले उहाँहरूले यसमा निर्वाचनपछि मात्रै छलफल गर्न सकिन्छ भन्ने भन्नुभयो अहिले उहाँ तयार हुनुहुन्न यो संविधान संशोधन गर्ने पक्षमा एमाले सहयोग गर्ने अथवा साथ दिने अवस्थामा दुखिएन अब एउटा त्यो विषयमा हामी छलफल गरेको अब त्यस कारणले के दुख्यो भनेदेखि भोलि राजापासँग पनि हामी कुराकानी गर्छौँ योभन्दा पहिले राजापासँग पनि हामीले कुराकानी गरेका थियौँ र संविधान संशोधनमा एमालेको पनि सहयोग लिने त्यस्तै अब सरकारलाई समर्थन गर्ने राप्रपा पार्टीले पनि सहयोग गर्ने माग्ने यो दुइटै अवस्था भयो भनेदेखि संशोधन प्रस्ताव पारित गर्न सकिन्छ भन्ने हामीलाई लागेको छ तर त्यो अवस्था देखिरहेको छैन प्रस्तावलाई टुङ्गो लगाऊँ ताकि राजपा पनि यो स्थानीय चुनाव जो 2 नम्बरमा बाँकी छ त्यसमा र प्रदेश र सङ्घीय चुनावमा सहज ढङ्गले आउने र संविधान क्रियान्वयनको प्रक्रिया अझ राम्रोसँग अगाडि बढ्ने वातावरण बनोस् भनेर सरकारको तर्फबाट प्रधानमन्त्रीले प्रस्ताव गर्नुभयो नेकपा एमाले चाहिँ संविधान संशोधनको प्रस्तावलाई अहिले अगाडि बढाउनु उपयुक्त छैन यो समयको हिसाबले पनि यसको अन्तर्वस्तुको पनि हिसाबले त्यसैले यसलाई मङ्सिरको चुनाव अथवा सबै चुनाव पछाडिसम्मको लागि स्थगन गरौँ र त्यसपछि छलफल गरौँला भनेर भनेको छ अब हामीले चाहिँ जे होस् राजापासलाई पनि चुनावमा आउनका निम्ति वातावरण बनाइदिने ढङ्गले सोच्नुपर्छ त्यसैले राजापासँग नै एकचोटि छलफल गरौँ त्यसपछि के गर्ने फेरि हामी मिटिङ गरौँला भने निर्वाचन क्षेत्र निर्धारण आयोग तुरुन्त गठन गरिनुपर्छ किनभने हामीसँग समय अब धेरै छैन हामी असोज 2 गते स्थानीय तहको 2 नम्बर प्रदेशमा निर्वाचन भयो भने त्यसपछि पनि हामीले निर्वाचनमा लगातार जानुपर्ने अवस्था हुन्छ चाडबाडहरू आउँछन् त्यसकारण यो निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गर्ने कुरामा विलम्ब नगरियो सहमतिबाट पहिले पनि सहमतिबाटै गर्ने गरेको छ सहमतिबाट निर्वाचन क्षेत्र निर्धारण आयोग अविलम्ब गठन गरेर त्यो निर्वाचन क्षेत्र निर्धारण आयोगले निर्वाचन आयोगले माग पनि गरिसकेका छ आफ्नो प्रतिवेदन निर्वाचन आयोगलाई पठाओस् भन्ने कुरा पनि हामीले अगाडि सारेका छौँ